मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका छका ढालुराम माझी 2064 सालमा दुईवटा कागतीको बोट रोप्नु भएको थियो। त्यही दुईवटा बोट नै उहाँले गरेको लगानी थियो, जुन लगानीबाट उहाँ एक सफल र मेहनती किसानको रूपमा आफूलाई परिभाषित गराउनु भएको छ। उहाँको आफ्नो खोल्सा खोल्सी गरी 2.5 बिघा जग्गा थियो। पहिले सानो बारीबाट सुरुवात गरेका उहाँले 2072 सालमा 5 बिघा जग्गा 1 करोडमा खरिद गरेपछि 5 बिघा जग्गामा कागती खेती गर्न सफल हुनुभएको छ। उहाँको कागती खेती हेर्न नेपालका विभिन्न जिल्लाबाट भ्रमण गर्न आउँछन्। सो कागती खेती टिक्कली गाछी कृषि फर्म भनेर दर्ता छन् भने टिक्कली थानको नामले राखेको उहाँको भनाइ छ। अहिले सोही ठाउँ टिक्कली टोलको नामले समेत चिनिन्छ। 2074 सालमा आफ्नो श्रीमती कर्की देवी माझीको स्मृतिमा कर्की देवी अचार उद्योग पनि स्थापना गर्नुभएको छ। पाकेको पहिलो भएको कागतीको यो चाना टुक्रा टुक्रा काटेर नुन र बेसार लगाएर यो ड्रामहरूमा राखेँ। ड्रामहरूमा राखिसकेपछि नुनले बोक्रालाई गलायो। अब केही अब यसलाई सुकाएर अनि तेल मसला मुछेर यो स्वादिलो अचार बन्छ। घरेलु प्रविधिबाट तयार गरेको उक्त अचार विराटनगर काठमाडौँ पोखरा लगायत पहाडी जिल्लासम्म पुग्ने गरेको छ। उहाँको 1 छोरा र 4 छोरी छन्। छोरीहरूलाई बिहे गराइसक्नु भएको छ। उहाँले छोरालाई बिएससी एग्रिकल्चर पढाउनु भयो। सुनसरी जिल्लाको गढी गाउँपालिका भमरीमा 2.5 बिघा जग्गा भाडामा लिएर गढीमाई कृषि फर्म दर्ता गरी मेवा खेती पनि गर्नुभएको छ। आफै नर्सरी गर्नुहुन्छ। कागतीको कलमी गरेर कागतीको बिरुवा दाना समेत उत्पादन गरी बिक्री गर्नुहुन्छ। कागती खेती गर्दा रासायनिक मल प्रयोग नगरी उहाँले अर्ग्यानिक मल नै प्रयोग गर्नुहुन्छ। विदेशबाट अरबौँ कागती देश भित्रिन्छ। उहाँ अगाडि भन्नुहुन्छ कि वर्षेनी विदेशबाट हाम्रो मुलुकमा लगभग 15 अर्बको कागतीहरू आउँछ। त्यो पैसालाई रोकौँ भन्ने मेरो अभियान पनि हो र त्यो पैसालाई रोक्न म एक्लैले रोक्न आफू आध्यात्मिक चिन्तन भएकोले 50 वर्षको उमेरदेखि केही गर्नुपर्छ भनेर यो कागती खेतीको थालनी गर्नुभयो। अहिले उहाँ 62 वर्षको पुग्नुभयो भने यो कागती खेती गर्नुभएको 12 वर्ष भयो। आफ्नो व्यवसायबाट उहाँले वार्षिक 40 लाखसम्म आम्दानी गर्नुहुन्छ। यस वर्ष स्थानीय निकाय बुढीगङ्गा गाउँपालिकाबाट कटर र सिकेचर मेसिन पनि अनुदान पाउनुभयो। जिल्ला कृषि विकास कार्यालय हुँदा मोटर बेरिङ र बगैँचा सफा गर्ने सामग्री अनुदानमा प्राप्त गर्नुभएको थियो। साथै यो वर्ष उहाँलाई प्रदेश 1 का कृषि मन्त्रालयबाट 1,50,000 नगद अनुदान दिएको छ।